फर्स्ट हाफ चाहिँ म मेरो खेलाहरू चाहिँ एकदम आउटस्ट्यान्डिङ खेल्नुभयो अनि जति पनि चान्स पाएको थियो चान्सेस हामीले कन्ट्रोल गर्न सकेको भएपछि चान्स पनि लाग्थ्यो आर्मी चाहिँ सट डाउन हुन्थ्यो तर हामीले सेकेन्ड हाफमा चाहिँ जुन मेन्टालिटीमा गएको थियो त्यो मेन्टालिटीमा जुन चाहिँ प्लानमा चाहिँ हामीले त्यो प्रेसरमा चाहिँ खेल्न सकेनौँ त्यसको बावजुद चाहिँ हामीले गोलहरू कन्सिड गऱ्यो सो ओभरअल चाहिँ त्यस केटाहरूको पर्फर्मेन्स चाहिँ राम्रै गऱ्यो सो आइ एम ह्याप्पी हजुर अनि हाम्रो नेपाल न सङ्कटाको भत्र त होल नेपाली फुटबलको सिनारीमा हेर्दा चाहिँ मेरो प्लेयरको क्यारेक्टर चाहिँ फर्स्टमा आउनुपर्छ सो प्लेयरको क्यारेक्टर चाहिँ अगाडिमा चाहिँ आउँदाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ जुन चाहिँ ल्याक्छ त्यो कुरा सुधार गर्नुपर्छ त्यो सुध्रियो भने चाहिँ हामी चाहिँ पर्फर्मेन्स वाइज एन्ड रिजल्ट वाइज चाहिँ अगाडि बढ्न सक्छौँ होला जहाँसम्म आज क्लबसँग म्यानेजमेन्ट चाहिँ कुरा गर्दा चाहिँ उहाँहरूसँग गम्भीर विषयमा कुरा गरिराख्नु थियो तर हामी अब यो लिइसकेपछि हामी एकचोटि बसेर फेरि कुरा गर्छौँ लगाउने कि म्यानेजमेन्ट तपाईँसँग हजुर उहाँ चाहिँ सन्तुष्टै हुन्छ किनकि यतिको टिम त्यति राख्नु भएको छ मैले आफ्नो बेस्ट दिइरहेको छु यति बेस्टमा पनि हामीले जस्ट जति पनि वर्कआउट गरिरहेको छ काम गरिरहेको छ उहाँलाई मन परिरहेको छ अब नेक्स्ट टाइम चाहिँ हामी बसेर एकचोटि अब के हुन्छ भनेर सल्लाह गर्छौँ हजुर हजुर लङ टर्म प्लानिङ पनि छ अब त्यहाँ चाहिँ हाम्रो डिल मिल्यो भने चाहिँ हामी लङ टर्म प्लानिङ गर्छौँ अब आज हामीलाई जित भन्दा विकल्पै थिएन जित सेकेन्ड र थर्डलाई अझै स्टिल पनि हाम्रो चाहिँ गाह्रो मनाङसँग छ होइन मनाङसँगको म्याच छ तर आजको म्याच चाहिँ एनी हाउ विनिङ थियो तर फेरि जुन गेम पेस चाहिँ हाम्रो लस भइरहेको थियो त्यो चाहिँ आज आइरहेको देखेर चाहिँ एकदम खुसी लागेको छ होइन धेरै पछि चाहिँ आर्मीको गेम चाहिँ मेन गेम चाहिँ जुन पेस थियो स्ट्रेन्थ थियो त्यो गेम चाहिँ आजदेखि इक्वल हामीले खाइसकेको खाइसकिँदाखेरि पनि हामीले चाहिँ त्यो जुन पेस थियो त्यो पेस चाहिँ देखेर चाहिँ हामी चाहिँ स्कोर चाहिँ हुन्छ भन्ने चाहिँ एउटा मलाई विश्वास थियो फर्स्ट हाफमा चाहिँ दुइटा मेन चाहिँ अब दुइटा प्लेयर चाहिँ अलिक लस भएको जस्तो देखियो होइन त्यो चेन्ज त्यस त्यो प्लेयरहरू चेन्जेस पछि चाहिँ हाम्रो गेम चाहिँ एक्चुअल गेम चाहिँ देखा पऱ्यो कि आज अब समटाइम्स कहिलेकाहीँ चाहिँ गेममा त्यस्तो पनि हुन्छ प्रेसर म्याचमा चाहिँ प्लेयरहरूले चाहिँ खेल्न नसक्ने पनि हुन्छ होइन तर जुन पेस थियो त्यो पेसमा चाहिँ हामी फर्किँदाखेरि चाहिँ एकदम खुसी लागेछ अब अर्को म्याचमा पनि यही सेम पेसलाई चाहिँ मेन्टेन गरेर चाहिँ अब एउटा ह्याप्पी इन्डिङ गेमको ह्याप्पी इन्डिङ गर्ने एउटा चाहना हो अब हेरौँ हेर्दै जाउँ अब आजको 3 पोइन्ट चाहिँ मेनली चाहिँ हामीलाई जितको एकदम इम्पोर्टेन्ट थियो त्यो 3 पोइन्ट लिन सकेकोमा चाहिँ धेरै नै खुसी हाम्रो चाहिँ सुरुदेखि नै कस्तो भयो नि फर्स्ट 2 म्याच ड्रप हो 2 म्याच जित्यो 3 म्याच ड्रप हो 2 म्याच जित्यो अब फेरि अहिले चाहिँ जित्ने पालो आइरहेको थियो होइन त्यो कारणले गर्दाखेरि पनि अब यो 2 म्याच चाहिँ जित्छ कि भन्ने चाहिँ एउटा हो तर यही पेसमा चाहिँ हाम्रो रियल गेम चाहिँ हामीले यो म्याच यो लिगभरि चाहिँ 2-3 वटा टुर्नामेन्टमा मात्र हाम्रो त्यो पेस चाहिँ देखियो मेन कुरा चाहिँ हाम्रो लस भएको छ जब हाम्रो मिडफिल्ड चाहिँ मेन की प्लेयर भन्ने सन्तोष तामाङ र सेसिया जब यो दुईजना चाहिँ एकदमै चल्छ त्यस पछाडि उनीहरू मेन इन्जिन भनेको नै यो मिडफिल्ड हो होइन आर्मी क्लबको चाहिँ यो आर्मी क्लबको इन्जिन हुँदा चाहिँ उनीहरू जब इन्जिन चाहिँ चल्छ त्यस पछाडि चाहिँ त्यो अनुसारको चाहिँ बलहरू सप्लाई हुन्छ फ्लो भइरहेको हुन्छ जब यिनीहरू डेड हुन्छ त्यस पछाडि हामीलाई चाहिँ प्रेसर चाहिँ धेरै मैले चाहिँ त्यो चाहिँ एउटा एक्सपिरियन्सको आधारमा मैले विगत पाँच वर्षदेखि हेर्दाखेरि चाहिँ टिममा चाहिँ त्यो महसुस गरेको थिएँ आज चाहिँ त्यो गेम चाहिँ मैले सन्तोष तामाङ मेनले भन्नुपर्दा सन्तोष तामाङको त्यो गेम चाहिँ यो 12 म्याचमा मात्र आएर चाहिँ देख्न पाएँ होइन त्यही कारणले ऊ डिजर्भिङ म्यान अफ द म्याच पनि डिजर्भिङ गोल पनि स्कोर पनि गऱ्यो हो त्यही कारणले गर्दाखेरि प्लेयरहरूले चाहिँ एउटा जुन हाइट लिन्छ नि त्यसलाई जति उनीहरूले चाहिँ मेहनत गरेर त्यो ठाउँमा पुग्छ त्यो ठाउँ मेन्टेन गर्नलाई चाहिँ डबल मेहनत गर्नुपर्छ कि त्यो चाहिँ हाम्रो प्लेयरहरूमा चाहिँ धेरै देखिँदैन नेपाली प्लेयरहरूमा चाहिँ त्यो ठाउँ पुगेपछि ए म चाहिँ यो ठाउँ पुग्यो भनेपछि उसले चाहिँ झन् डबल मेहनत गर्नु त्यो मेन्टेन गर्नलाई चाहिँ त्यही हिसाबले चाहिँ आज मेनली चाहिँ अब मिडफिल्ड चलेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ धेरै चान्सेसहरू क्रिएट गऱ्यौँ स्कोर पनि त्यही अनुसारले निकाल्छ हजुर हाम्रोमा चाहिँ अब धेरै चान्सेस छ होइन सेकेन्ड हुने अब दुइटा मैले अस्ति पनि भने हामीले जुन रेलिगेसनको टिमहरूलाई चाहिँ हामीले जित्न सकेका थियौँ अबको यो दुइटा टफ म्याच चाहिँ सङ्कटा र मनाङलाई जित्यो भने चाहिँ त्यो जुन अरू बराबरी छ त्यो पुरिने बाटो हुन्छ एउटा यसलाई नै कन्स्ट्यान्ट गेम गरेर चाहिँ हामी चाहिँ त्यो सेकेन्ड पोजिसनमा चाहिँ एन्डिङ गर्छौँ